आज हामी प्राइभेट इक्विटीको बारेमा कुरा गर्न गइरहेका छौँ। प्राइभेट इक्विटी भनेको के हो, यसको बिजनेस मोडेल, यसको कोर कम्पिटेन्सेसहरू र यसलाई ग्लोबल पर्सपेक्टिभबाट आज हामी बुझ्ने कोसिस गर्छौँ। यदि तपाईँको इन्ट्रेस्ट इन्भेस्टमेन्ट, फिनान्स, बिजनेसतिर छ भने यो भिडियो पक्कै पनि तपाईँलाई इन्ट्रेस्टिङ लाग्नेछ। प्राइभेट इक्विटीलाई एउटा प्राइभेट इन्भेस्टमेन्ट फन्डको रूपमा बुझ्न सकिन्छ, जुन लिमिटेड पार्टनरशिप र क्लोज इन्डेड फन्डको रूपमा खोलिएको हुन्छ। यसको उद्देश्य नर्मली प्राइभेट कम्पनीमा इन्भेस्ट गर्ने हुन्छ, प्राय जसो त्यसको 100% स्टेक एक्वायर गर्ने अथवा कम से कम कन्ट्रोलिङ पोजिसन किनिन्छ। त्यसपछि त्यो बिजनेसको ग्रोथको लागि एडभाइजरी, एक्टिभ इन्भल्भमेन्ट, म्यानेजमेन्ट रिस्ट्रक्चरिङ इत्यादि गरी त्यो बिजनेसलाई प्रफिटेबल बनाएर बेच्ने उद्देश्य हुन्छ। यसको मुख्य चुनौती भनेको सही कम्पनी र राम्रो डिलमा इन्भेस्ट गर्नु हुन्छ। प्राइभेट इक्विटीलाई लिटरली डिफाइन गर्दा नर्मली यो प्राइभेट कम्पनीको इक्विटी सेयर किन्नमा इन्भल्भ हुन्छ, त्यसकारणले यो बिजनेस मोडललाई प्राइभेट इक्विटी भनिन्छ। 1980s तिर यसलाई एलबीओ अथवा लिभरेज बाई आउट पनि भनिन्थ्यो, किनकि बिजनेस बाई आउटको सिग्निफिकेन्ट अमाउन्ट डेट लिएर गरिन्छ भने कोल्याटरलको रूपमा त्यही कम्पनीको एसेट्सहरूलाई राखिन्छ र कम्पनीको फ्युचर क्याश फ्लोबाट ऋण पे आउट गर्ने प्लान हुन्छ। यसलाई सिम्पल रूपमा बुझ्दाखेरि केही इन्भेस्टर मिलेर लिभरेज अथवा लोन लिएर कुनै कम्पनी किन्ने प्रक्रियालाई जनाउँछ। मानौ कुनै एउटा ठुलो पुरानो बङ्गलो छ जसमा गार्डन, पार्किङ स्पेस, सर्भेन्ट क्वार्टरहरू इत्यादिहरू सबै कुरा छ र त्यसको मालिकले त्यसको प्राइस 10 करोड कोट गरेको छ। अब मानौ 5 जना इन्भेस्टर मिलेर टोटलमा 1 करोड उठाएर एउटा फन्ड बनायो। त्यो 5 जना इन्डिभिजुअल पनि हुन सक्छ, हेज फन्ड, इन्भेस्टमेन्ट कम्पनी, पेन्सन फन्ड, इन्सुरेन्स कम्पनी, जे पनि हुन सक्छ। त्यसपछि तिनीहरू ब्याङ्कमा गएर 9 करोड लोनको लागि एप्लाई गर्छ र कोल्याटरलको रूपमा त्यही बङ्गलोलाई राख्ने कुरा हुन्छ। ब्याङ्कले पनि 1 करोड उनीहरूको आफ्नै इन्भेस्टमेन्ट र कोल्याटरलहरू हेरेर लोन दिन्छ। त्यसपछि तिनीहरू 1 करोड आफ्नो र 9 करोड लोन मिलाएर त्यो बिजनेसलाई बाई आउट अथवा किन्छ। त्यसपछि त्यो बङ्गलोको केही खाली प्रोपर्टी र सर्भेन्ट क्वार्टरहरू बेचेर त्यो बङ्गलोलाई रिस्ट्रक्चर अथवा रिइनोभेट अथवा फिक्सअप गरेर नयाँ बनाएर 5-6 वर्षको अन्तरालमा 20 करोडमा बेचिदिन्छ। यस्तै बिजनेस मोडललाई एलबीओ भनिन्छ, लिभरेज बाई आउट, किनकि यो अरूको पैसाले गरिएको हुन्छ। प्राइभेट इक्विटीको फन्ड स्ट्रक्चरको कुरा गर्दा यो नर्मली 2 किसिमले क्रिएट भएको हुन्छ, एउटा लिमिटेड पार्टनरशिप र अर्को क्लोज इन्डेड फन्ड। लिमिटेड पार्टनरशिप युएसए मा फेमस छ भने क्लोज इन्डेड फन्ड युरोपतिर फेमस छ। लिमिटेड पार्टनरशिपमा 2 किसिमको पार्टनर हुन्छ, एउटा जेनरल, अर्को लिमिटेड। जेनरल पार्टनरको काम फन्ड म्यानेजमेन्ट, टार्गेट कम्पनी खोज्नु, पोर्टफोलियो सेलेक्सन र पोस्ट इन्भेस्टमेन्ट एडभाइजरी हुन्छ भने लिमिटेड पार्टनरको रोल इन्भेस्टमेन्टको लागि क्यापिटल प्रोभाइड गर्ने हुन्छ। जेनरल पार्टनरले म्यानेजमेन्ट फी चार्ज गर्छ भने लिमिटेड पार्टनरले फन्ड प्रोसिडिङबाट जेनरल पार्टनरलाई पे गरी बाँकी बचेको सबै प्रफिट लिमिटेड पार्टनरको हुन्छ। यो नर्मली 220% को कम्पेन्सेसन स्ट्रक्चरमा चलेको हुन्छ। यसको डिटेल जान्न चाहनुहुन्छ भने मलाई कमेन्ट गर्नु होला, म डिटेल भनिदिन्छु। र क्लोज इन्डेड फन्ड स्ट्रक्चरको बारेमा कुरा गर्दा यो टिपिकली इक्विटी क्यापिटलले क्रिएट गरिएको हुन्छ र कुनै म्यानेजमेन्ट फर्मसँग कन्ट्र्याक्ट गरेर इन्भेस्टरले क्यापिटल प्रोभाइड गर्दछ र कम्पेन्सेसन स्ट्रक्चर नर्मली यसको पनि सिमिलर 220% प्लस हर्डल रेट हुन सक्छ। म्यानेजमेन्टलाई 2% फन्ड सक्सेस होस् या नहोस् दिनै पर्छ भने 20% आफ्टर सेल आउट दिइन्छ। अब प्राइभेट इक्विटीको कोर कम्पिटेन्सेस अथवा यसको डिल कसरी गरिन्छ त्यसको प्रोसेसको बारेमा कुरा गरौँ। त्यसपछि यसको लाइफ साइकल, भेन्चर क्यापिटल, हेज फन्डहरूसँगको फरक र पर्फर्मेन्सहरूको बारेमा कुरा गरौँला। यसको फर्स्टमा आउँछ डिल सोर्सिङ, भनेको फाइन्डिङ अ पोटेन्शियल कम्पनी टु इन्भेस्ट इन। त्यसपछि आउँछ ड्यू डिलिजेन्स, वान अफ द मोस्ट इम्पोर्टेन्ट पार्ट। यसमा इन्भेस्टमेन्ट अपर्च्युनिटिजहरूको मूल्याङ्कन र निर्धारण गर्ने प्रक्रियाहरू आउँदछ। यो विभिन्न किसिमको एनालाइसिस गरेर गरिन्छ, जस्तै माइक्रो इकोनोमिक इन्भाइरोमेन्ट एनालाइसिस, इंडस्ट्री एनालिसिस, फाइनेंशियल ऑपरेशन मॉडल, फाइनेंशियल ड्यू डिलिजेंस, मैनेजमेंट, लीगल, ट्रांजैक्शन ड्यू डिलिजेंस, एनवायरमेंट रेगुलेशंस, कंपैरेटिव ग्रोथ, स्ट्रेटेजिक एनालिसिस, अपर्च्युनिटीज, एक्जिट प्लान इत्यादिहरू। यो सबै एनालिसिस आफैले गर्नु उपयुक्त हुँदैन, त्यसकारणले विभिन्न फिल्डको एक्सपर्टहरू यसको लागि हायर गरिन्छ। कतिखेर एक्सपर्टहरू हायर गर्ने नगर्ने कुरामा धेरै केयरफुल हुनुपर्छ र धेरै समय दिनु पनि रिस्की हुन जान्छ, किनकि सेलरलाई विश्वास दिलाउनु पर्छ कि हामी यो डिलमा सिरियस छौ र पैसा खर्च गर्न पनि कमिटेड छौ भनेर, र यसले नेगोसिएसन प्रोसेसमा पनि धेरै मद्दत गर्दछ। यो फिल्डमा कम्पिटिसन धेरै भएकोले टाइमिङ धेरै महत्त्वपूर्ण हुन जान्छ। ड्यू डिलिजेन्स पछि आउँछ भ्यालुएसन। यसमा कम्पनीको भ्यालुएसन गरिन्छ कि कति पे गर्ने, कतिमा किन्दा ठीक हुन्छ इत्यादि कुराहरू। फाइनान्शियल मोडलिङ, यो कम्पनीको फ्युचर क्याश फ्लो एस्टिमेट, फाइनेन्शियल रिक्वायरमेन्ट्स, आरओई, आरओआई र कम्पनी किन्ने कि नकिन्ने भन्ने कुराको एनालाइसिस गर्नमा यसले मद्दत गर्दछ, र यो एनालाइसिसमा गल्ती भयो भने कम्पनी ब्याङ्करप्ट हुने पनि चान्स धेरै हुन्छ। त्यसपछि आउँछ डेट एन्ड इक्विटी फाइनान्सिङ। यसमा केले कम्पनी किन्ने भन्ने कुराहरूको एनालाइसिस गरिन्छ,
डेटले, इक्विटीले, कति पर्सेन्ट डेटले, कति पर्सेन्ट इक्विटीले इत्यादि कुराहरू। नेगोसिएसन एन्ड डिल स्ट्रक्चरको कुरा आउँछ, एक्जिट प्लानिङको कुरा आउँछ। एक्जिट प्लानमा बिजनेस कसरी सेल आउट गर्ने भन्ने कुराहरूको प्लानिङ गरिन्छ र यसको बारेमा भनिन्छ कि डोन्ट बाय बिजनेस दैट इज अनसेलेबल, यू कुड स्टक इन दैट बिजनेस। मैनेजमेंट एंड स्ट्रेटेजिक ओभरसाइट थ्रू द बोर्ड। यसमा किनेको कम्पनीको म्यानेजमेन्टलाई ट्रेनिङ, सजेसन, रिस्ट्रक्चर, लीव, रोटेसन इत्यादि कुराहरू कसरी दिने भन्ने कुरा आउँछ। सेलिङ द एसेट्स, यसमा कम्पनी कसरी बेच्ने त्यसको प्रोसेसहरूको एनालाइसिस गरिन्छ। नर्मली प्राइभेट इक्विटी एमएनए अथवा मर्जर एन्ड इक्विजिसनबाट सेल गरिन्छ भने रेयर केसमा लिस्टिङ अथवा रिलिस्टिङबाट पनि गर्न सकिन्छ। पी को बाइङ प्रोसेसको कुरा गर्दाखेरि पहिला एनडीए साइन गरिन्छ, त्यसपछि इन्भेस्टमेन्ट मेमोरेन्डम बनाइन्छ, त्यसपछि इन्डिकेसन अफ इन्ट्रेस्ट सबमिट गरिन्छ भने फाइनलमा लेटर अफ इन्टेन्ट दिइन्छ। प्राइभेट इक्विटीको लाइफ साइकलको कुरा गर्दाखेरि फर्मेसन, इन्भेस्टमेन्ट पिरियड र डाइभेस्टमेन्टबाट बुझ्न सकिन्छ। फर्मेसन पिरियडमा नर्मली 2 महिनादेखि लिएर 3 वर्षसम्म लाग्न सक्छ। यो म्यानेजमेन्ट फर्मको पपुलारिटी र त्यसको सर्भिसको डिमान्डमा भर पर्छ। यसमा इन्स्टिट्युसनल इन्भेस्टर, प्राइभेट कम्पनी अथवा इन्डिभिजुअल इन्भेस्टर जो पनि हुन सक्छ, जसले पी फर्मेसनको लागि पैसा इन्भेस्ट गर्छ र यसको फन्ड म्यानेजर नर्मली इन्भेस्टमेन्ट ब्याङ्कर अथवा त्यस्तै एक्सपिरियन्स भएको कोही हुन सक्छ। इन्भेस्टमेन्ट पिरियड नर्मली 5 वर्षसम्मको हुन सक्छ। यसमा आइडेन्टिफाइङ टार्गेट कम्पनी, नेगोसिएसन, क्लोज डिल, अप्टिमाइजिङ द पोर्टफोलियो, चेन्ज म्यानेजमेन्ट, इम्प्रुभ इत्यादि कुराहरू आउँछ। र डाइभेस्टमेन्ट प्रोसेसमा पनि नर्मली 5 वर्षसम्म लाग्न सक्छ। यसमा फाइन्डिङ टार्गेट बायर, सेल इन्भेस्टमेन्ट थ्रू मर्जर एन्ड एक्विजिसन, रियली आइपीओ र यसको टाइमिङ र प्रोफिटेबिलिटी, मार्केट भोल्टालिटी, जेनरल स्टेट अफ इकोनोमीमा भर पर्छ। जस्तै मानौ कुनै पी को 5-10 वटा कम्पनीको पोर्टफोलियो थियो र सबै पोर्टफोलियो डाइभेस्ट भयो भने त्यसपछि फन्डलाई क्लोज गरिन्छ र पार्टनरशिप स्ट्रक्चर छ भने जेनरल र लिमिटेड पार्टनर बीच र क्लोज इन्डेड फन्ड छ भने इन्भेस्टर र म्यानेजमेन्ट बीच प्रफिट डिस्ट्रिब्युट गरिन्छ। हेज फन्ड, भेन्चर क्यापिटल र प्राइभेट इक्विटीमा फरकको कुरा गर्दाखेरि प्राइभेट इक्विटीले कम्पनीको केही सेयर नकिनेर पुरै कम्पनी नै किन्ने उद्देश्य राख्छ अथवा कमसे कम कन्ट्रोलिङ पोजिसन किन्ने उद्देश्य राख्छ। प्राइभेट इक्विटीले नर्मली 3 टाइपको कम्पनीलाई लिभरेज बाइआउट गरी किन्ने उद्देश्य राख्छ। हाई ग्रोथ पर्फर्मेन्स र प्रोमिसिङ म्यानेजमेन्ट टिम, स्टेबलाइज कम्पनी विथ स्टेबल क्याश फ्लो र डिस्ट्रेस्ड कम्पनीलाई। मेनली पी फर्महरू नन पब्लिक फन्डको सबै सेयर एक्वायर गर्छ, यदि लिस्टेड छ भने त्यसलाई डिलिस्ट गराउँछ, म्यानेजमेन्ट चेन्ज गर्छ, फाइनेन्शियल पर्फर्मेन्स इम्प्रुभ गर्छ र 2-3 वर्षमा मर्जर एन्ड एक्विजिसनको थ्रू अथवा रिलिस्ट गरेर बेचेर एक्जिट भइहाल्छ। हेज फन्ड र पी मा मेनली टाइम होराइजनको फरक हुन्छ। हेज फन्डहरू नर्मली सर्ट टर्म अथवा 2-3 महिनाको लागि मात्रै कम्पनी एक्वायर गरेर पर्फर्मेन्स इम्प्रुभ गरेर बेचिन्छ भने भेन्चर क्यापिटल र एन्जल इन्भेस्टरहरू नर्मली न्यू कम्पनी अथवा स्टार्टअपहरूमा फोकस गर्छ। आफ्नो मार्केटिङ, एडभाइजरिङ र डिस्ट्रिब्युसन च्यानलको युज गरेर त्यो कम्पनीलाई ग्रो गराएर त्यो कम्पनीलाई लिस्ट गरेर फेरि बेचेर निस्किन्छ। प्राइभेट इक्विटी बिजनेस मोडललाई वर्ल्डको वान अफ द मोस्ट प्रफिटेबल बिजनेस मोडल मानिन्छ। वर्ल्डको टप प्राइभेट इक्विटी फन्डको कुरा गर्दाखेरि केआरआर, ब्ल्याकस्टोन, इक्विटी, सीबीसी क्यापिटल इत्यादि हुन्। ब्ल्याक रकको मेन पार्ट इन्भेस्टमेन्ट एडभाइजरी र रिस्क म्यानेजमेन्ट हो भने केही पार्ट चाहिँ प्राइभेट इक्विटीले पनि कभर गर्दछ। ब्ल्याक रकको डिटेल बिजनेस मोडलको बारेमा म अर्को भिडियोमा कुरा गर्नेछु। प्राइभेट इक्विटीले विश्वमा 100औं सीईओ र फन्ड म्यानेजरहरूलाई बिलियनियर्स बनाएको छ। प्राइभेट इक्विटी फन्ड अमेरिका र युरोपतिर धेरै फेमस छ भने साउथ एसियामा इन्भेस्टमेन्ट ब्याङ्किङ, इन्भेस्टमेन्ट कम्पनीज, भेन्चर क्यापिटल, एन्जल इन्भेस्टरहरूले बढी मार्केट लिएको छ। पहिला वारेन बुफेटले पनि डिस्ट्रेस कम्पनीको कन्ट्रोलिङ स्टेक किनेर त्यसको म्यानेजमेन्ट चेन्ज गराई प्रफिटेबल बनाई प्रफिट कमाउने गर्थे भने अहिले उहाँ आफ्नो पार्टनर चार्ली मङ्गाको सजेसनमा ग्रोथ ओरिएन्टेड कम्पनीमा इन्भेस्ट गर्न थालेका छन्। अब प्राइभेट इक्विटीको रियल पर्फर्मेन्स इन्भेस्टरको भ्यू पोइन्टबाट हेर्ने हो भने कस्ट अफ क्यापिटल कम भयो भने मार्केट माथि गएको बेलामा स्टक पनि माथि जान्छ र त्यही स्पिडले मर्जर एन्ड इक्विजिसन पनि बढिरहेको हुन्छ। त्यसबेला प्राइभेट इक्विटीको आइआरआर सिमिलर पोर्टफोलियो भएको पब्लिक कम्पनी भन्दा बढी हुन्छ। डेप्ट बढी भयो भने इक्विटी होल्डरको रेट अफ रिटर्न पनि बढ्छ। तर स्टक मार्केट तल गयो भने लिभरेज बढी भएको कारणले गर्दाखेरि प्राइभेट इक्विटीको लस पनि धेरै हुन्छ। त्यसकारणले स्टक मार्केट भन्दा पीई मा भोल्टालिटी बढी हुन्छ। अर्को शेयर मार्केटमा आफ्नो शेयर सेल गरे जस्तो पी फन्डको स्टेक सेल गर्न मिल्दैन र पी फन्डको पोर्टफोलियोमा भएको कम्पनीहरूको वर्थ अनसर्टेन भएको कारणले गर्दाखेरि इक्विटी पोर्टफोलियो जस्तो प्राइसको भ्यालुएसन पनि गर्न मिल्दैन, किनकि प्राइभेट इक्विटीको पर्फर्मेन्स नम्बर त्यो पी सँग भएको कम्पनीको भ्यालुमा निर्भर गर्दछ जुन अहिलेसम्म बेचिएको हुँदैन। प्राइभेट इक्विटीको फन्ड म्यानेजरले इन्भेस्टमेन्टको करेन्ट भ्यालु आफैले निर्धारण गर्दछ, त्यसमा डबल चेक अडिटर, पार्टनर अथवा इन्भेस्टर कसैले गर्दैन। यो सबै फन्ड म्यानेजरको विश्वासमा नै चलेको हुन्छ।
मलाई अचम्म लाग्छ यसमा ट्रिलियन्स अफ डलर गइरहेको हुन्छ र कसैले डबल चेक गर्दैन। मर्जर एन्ड एक्विजिसन डिलमा धेरै नै कम्पिटिसन बढेको कारणले गर्दाखेरि यो बिजनेसको प्रफिट पनि पहिला जस्तो रहेको देखिँदैन। फन्ड म्यानेजरको अकाउन्टेन्ट फी नै 1.8% जति र हिडन फीहरू सबै इन्क्लुड गर्ने हो भने लगभग 3% सम्म हुन जान्छ। पहिला प्राइभेट इक्विटी फन्डले धेरै राम्रो पर्फर्मेन्स दिएको देखिन्थ्यो, तर अहिले पीई, भेन्चर क्यापिटल, म्युचुअल फन्ड भन्दा इन्डेक्स फन्डको रिटर्न राम्रो देखिन्छ। नेपालमा पनि प्राइभेट इक्विटीको रजिस्ट्रेसन र कम्पनीहरू खुलिरहेको देखिन्छ, तर तिनीहरू पीई भन्दा इन्भेस्टमेन्ट कम्पनी, फाइनेन्शियल एडभाइजरी, रिस्क म्यानेजमेन्ट, म्युचुअल फन्ड्स, भेन्चर क्यापिटल इत्यादि जस्तो बिजनेसमा बढी इन्भल्भ भएको देखिन्छ।